त्यो बेलामा त अब हामी त सानो मान्छे देशको नाउँ यहीँ कसैले थाहा हुँदैन नेपाली नेपाली भन्छ होइन त्यहाँ गइसकेर होइन म त धुरु धुरु रोएँ त्यही भएर मलाई चाहिँ त्यसको डाइरेक्टरले के भन्यो भने मैले त्यहाँ चाहिँ नि सबैभन्दा यहाँ भर्दाखेरि चाहिँ नि वान अफ द बिगेस्ट एथलिट है सबैभन्दा मलाई चाहिँ ठुलो स्टुडियो चाहिन्छ भने त्यहाँ देखेपछि अब मान्छेले उनीहरूको अगाडि बुझै लाग्यो होइन अनि मलाई के भन्यो भने चाहिँ तिमीले चल्दैन यति ठुलो हलमा होइन त्यसैले तिमीलाई हेरेर अब नेपाल पनि थाहा छैन कस्तो छ के छ गएकै छैन अहिले बुझेकै छैन अनि भनेर मलाई चाहिँ म तिमीलाई मिल्ने खालको त्यहाँ नि रुम जस्तो स्टुडियो दिन्छु अनि मैले थुप्रै देशमा गइसकेँ थुप्रै देशमा काम गरिसकेँ म चाहिँ नि सानो काम गर्नलाई हाल्नु पनि होइन तर मैले एउटा बुझेँ कि ठुलो देश भनेकोमा चाहिँ नि ज्ञान घुम नपाउने रहेछ यहाँ रहेनछ त्यसैले म तिम्रो देशमा मसँग पैसा छैन तर ठुलो सडक छ कि त्यहाँ त्यो ठुलो सडकमा चाहिँ तिमीहरू मिलाइदिउ तिम्रो देशको लागि म उपहार दिएर पेन्टिङ गरेर एक दुई हप्तामा म सिकेर म जान्छु म यहाँ बस्नुपर्ने आएको होइन यो त एउटा नोमिनेसनमा गरेर आएको भनेपछि चाहिँ नि पहिला मेरो आँखा जुवा थियो उसले रोज अनि मैले यो यही सडक ल म गरिदिन्छु भनेपछि होइन होइन सारी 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 अनि म दुई महिनापछि आएर म काम हेर्न आउँछु भनेर होइन दुई महिना एक महिनामै आउनु भनेर अब त्यो के छ र त्यो हेर्दाखेरि मलाई त एउटा त त्यो खाना पनि मन परेन त्यो उनीहरूको हेला पनि जस्तो भनिन्छ तिमीलाई सुहाउने रुम दिन्छु देशलाई सुहाउने रुम दिन्छु भन्ने चाहिँ कहाँ पुग्यो अनि रात दिन काम गर्छ होइन आउँदाखेरि त उसको त उसले नै भन्छ म त आज चाहिँ त रोखली रुपी चरा जस्तो भएर आएँ उता राख्ने थिएँ अनि त्यो घुमिसकेपछि उसले अनि म पनि पिउनु पर्ने मान्छे ल पानी राख्छु राखेको थिएँ अनि ल त ल अब म खान्छु म त चरा जस्तो गरेर आएँ भन्छु होइन अनि ल त भनेर खानु हेरेपछि त मैले जे जे पहिले बनाएको थिएँ आइ एम सो सरी भनेर र त्यसपछि चाहिँ नि उसले एक वर्षको तिन महिना मात्रै एक वर्षको दिन अनि काम गरेँ त्यो काम गरेँ त्यसपछि फेरि म एउटा साउथमा चाहिँ गएँ र एकदम चावा पाएँ त्यहाँ साउथमा गएर चाहिँ मिरोल गर्ने भनेर एउटा चाहिँ कन्फरेन्स हलमा ठुलो अब जेआइसी त्यहाँ बनाएँ त्यो बनाएपछि फेरि अर्को ठाउँमा गएँ अनि मैले फ्रेन्च भाषा पनि सिकेँ जाँदा जाँदा त्यही त होइन अनि हरेक चिज चाहिँ नि एक दिन चाहिँ कस्तो पऱ्यो भनेदेखि म चाहिँ नि कालो रङ मलाई धेरै मन पर्छ अनि मैले कालो रङ गऱ्यो भनेर म कहाँ दायाँ बायाँहरू छ त कामै नआउने के भन्छु भने यसले त कालो रङ लाग्छ हुनु त रङै चल्दैन त्यो रङ यो रङ त राम्रो मैले गर्दा उनीहरूलाई के होइन यो रङ घुमेर यो रङसँग बसेर त हामीले कसरी काम गर्ने मेरो लागि त सबैभन्दा मन पर्छ यही हो त्यसैले हामी धेरै जस्तो चाहिँ भन्नुहाल्यो छैन बिचमा केही भयो भने मुख्य चाहिँ हाम्रो कालो रङलाई चाहिँ मनी सिधा लगेर कालो सिधा लगाउनु त्यति नै तिमी डराउँछ भने के मसँग गरेर काम गर्छ अनि त्यहाँबाट चाहिँ धेरै प्रभावित अनि त्यसपछि अर्कै पनि कसरी काम गर्छ अनि त्यसकै फलस्वरूप अनि यो पहिलाको सार्कोजी हाम्रो साथी नै हो कि राष्ट्रपति भन्ने अनि उसले यहाँ बस्ने यताउता नयाँ भन्यो भने म त्यो कहिले पनि नलिने मेरो हुँदै हुँदैन अब मलाई चाहिने त अब यो हिमाल चाहिने पहाड चाहिने जङ्गल चाहिने अनि फेरि नेपालको एउटा चाहिँ ऐतिहासिक मठ मन्दिर चाहिने कहाँ यहाँ बसेर काम हुन्छ होइन भनेर अनि त्यसपछि चाहिँ अब कस्तो खालको तिमीलाई भिसा दिउँ त गृहमन्त्री बन्यो अनि राष्ट्रपति पनि बन्यो होइन
भनेपछि अब विकासले जे लिया थियो ढङ्गले दिया थियो त्यही लिन्छु भने म बस्ने नत्र भने त मलाई त के छ भने संसारमा चरा त हो नि जहाँ उडेर गए पनि बास भन्नु त भइहाल्छ त्यहाँदेखि म त्यही अनि चुनौतीहरू आउँछ अनि त्यही चुनौतीलाई नै सामना गर्दै